नमस्ते। युक्रेनको दुर्दशा एउटा यस्तो कहानी जो सुन्दा ठ्याक्कै दन्त्यकथा जस्तो लाग्छ, कहानी जस्तो लाग्छ। एउटा समृद्ध देश, गौरवशाली देश, सुखी देश, शान्त देश युक्रेन अमेरिकनहरूको रणनीतिले रुससँग युद्धमा फस्दा अथवा सत्तामा बस्ने मान्छे नालायक, निकम्मा, लम्पट र बौद्धिक रूपमा टाट पल्टेको पर्यो भने त्यो देश कस्तो हुन्छ भन्ने तस्बिर युक्रेन हो। जुन देशको 3.25 करोड जनसङ्ख्या अहिले शरणार्थी छ। राष्ट्रसङ्घको तथ्याङ्क हेर्ने हो भने संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार 3.25 करोड युक्रेनी देश बाहिर छ। जम्मा जनसङ्ख्या 4 देखि 4.5 करोड हो मोटामोटी। 3.25 करोड मान्छे बाहिर छ र पछिल्लो कालमा युक्रेन जेलेन्स्कीकै सल्लाहकार, पूर्व सल्लाहकार एरेस्टोभिचको चाहिँ बयानलाई आधिकारिक मान्ने हो भने युक्रेन द्वन्द्व सुरु भइसकेपछि अहिलेसम्म 3 लाख मान्छेको मृत्यु भइसकेको छ। युक्रेनमा भौतिक पूर्वाधार केही पनि बाँकी छैनन्। सबै रुसी हमलामा नष्ट भइसकेका छन्। अब लगभग धेरैजसो सहरहरू खण्डहरमा परिणत भएका छन्, हैन, भग्नावशेषको रूपमा मात्रै उभिएका छन्। युक्रेनको जो आवाज के रे चाहिँ उत्पादनको मुख्य क्षेत्र हो त्यो रुसले एकीकरण गरिसकेको छ। जस्तो अनाजको भण्डार, नुनको भण्डार, तेलको भण्डार, सबैको भण्डार भनेको पूर्वी युक्रेन, जसलाई हामी डोनबास भनेर चिन्छौँ। डोनेस्क भयो, लुहान्स्क भयो, जेपोरेजिया र तपाईको खेर्सोन र बाँकी एउटा समुद्रसँग युक्रेनलाई जोड्ने ओडेसा छ, एउटा प्रान्त बाँकी छ। अब त्यो पनि बन्द गर्यो भने युक्रेनको आर्थिक स्रोतको सबै भूमि पनि गयो, खानीको भूमि पनि गयो र समुद्रसँग जोडिने नाका पनि गयो। युक्रेन अब कहिले पनि युक्रेन बन्न नसक्ने गरी गयो। त्यो हालतमा पुर्याइकन अहिले अमेरिकनहरूले युक्रेनलाई रुसले मागेको चिज दिएर भए पनि यो युद्ध तुरुन्त बन्द गर भनेर धम्की दिइरहेका छन्, धम्काइरहेका छन्। र मैले यहाँहरूलाई पहिले किन भन्छ भने अब आफै भिड्नुपर्ने आयो। जस्तो अमेरिकनहरू पनि टाट पल्टिँदै गए, ऋणले देश चलेको छ। युरोपमा त्यस्तै आर्थिक सङ्कट छ, हैन। जर्मनीमा चाहिँ 40% उद्योग धन्दा कलखाना अवरुद्ध छन्, हैन, ऊर्जाको अभावमा। मन्दी त्यस्तै छ, मुद्रास्फीति त्यस्तै छ, महँगी त्यस्तै छ सबैतिर। अब उनीहरूले विभिन्न बहाना बनाउँदै गए। जस्तो हामीसँग हतियार छैन, स्टक सकियो, उत्पादन गर्ने पैसा छैन, हैन। युरोपियनले त्यही भने, अमेरिकनले त्यही भने। अब हामीसँग सीमित शक्ति मात्रै छ भन्ने बहाना बनाउँदै युक्रेनलाई सरेन्डर, आत्मसमर्पण गर्नको निम्ति निकै चर्को दबाब दिइरहेका छन् अहिले पछिल्लो कालमा। र यही बिचमा युक्रेनी सत्ताभित्रको दुश्मनी छताछुल्ल भएको छ। त्यो पश्चिमाहरूले गरिरहेछन्। किन? एउटा बहाना त खोज्नु पर्यो। जस्तो पश्चिमाहरू पनि अवतरण गर्ने एउटा बहाना त खोज्नु पर्यो। अनि चाहिँ जस्तो तपाईको जेलेन्स्कीका सल्लाहकार र जेलेन्स्की, त्यहाँको प्रधान सेनापति र जेलेन्स्की, अथवा चाहिँ तपाईको युक्रेनको मेयर र जेलेन्स्की एक आपसमा आरोप प्रत्यारोप, गाली गलोज र यो युक्रेनको दुर्दशाको निम्ति को जिम्मेवार छ भन्ने कुरा एकअर्कालाई चाहिँ दोषारोपण गरिरहेको अवस्था छ। र केहीले यसको निम्ति पूर्ण जिम्मेवार पश्चिमी शक्तिहरू, विशेष गरेर अमेरिका र ब्रिटिसहरू छन् भन्ने कुरा पनि तपाईको सार्वभौममा बोलिरहेका छन्। र कुनै पनि बेला युक्रेनमा कु भयो, रक्तपातपूर्ण किसिमले सत्ता चाहिँ तपाईको कु भयो भने अनौठो मान्नु पर्दैन। किन? यो युक्रेनी जमातलाई त्यही गराएर अमेरिकाले ल्याएको थियो। 2014 मा यानुकोभिचलाई सडकबाट अवदस्त गराएर यसले सत्तामा अर्को व्यक्ति ल्याएको थियो, हैन। अब 19 मा चाहिँ जेलेन्स्कीलाई तपाईको जितायो। अब त्यही तरिका अपनाएर जेलेन्स्कीलाई मारिकन अर्को मान्छे उठाउने लक्षणहरू देखा परिरहेका छन्। मेरो आफ्नो बुझाइमा यो पछिल्लो कालमा मैले जे कुरा राख्दैछु देखेको, यो हेर्दा जेलेन्स्कीको लगभग अन्त्य भइसकेको छ। किन भन्छ भने पश्चिमाहरू सबै जेलेन्स्कीमाथि खनिएका छन् अहिले,
जस्तो यो युक्रेनको जो असफलता युद्धमा युक्रेनी सेनापतिको तपाईको अन्तर्वार्ता मैले अघिल्लो चाहिँ भिडियोमा भनिसकेको छु। उनको कुरो सुन्यो भने युक्रेन अब लड्न सक्ने हालतमा छैन र धेरै राम्रो नतिजा निस्कने अब हामीलाई आशा छैन भन्ने कुरा उनले सार्वजनिक रूपमै बोलिसकेका छन् अन्तर्वार्तामा, हैन, एउटा लेखमा अन्तर्वार्तामा बोलिसकेका छन्। अब यस्तो स्थिति भएको हुनाले पश्चिमाहरूले या त जेलेन्स्कीलाई विदा गरेर, उनको हत्या गरेर अथवा कु गरेर जेलेन्स्कीलाई विदा गरेर एउटा अवतरणको बाटो खोजिरहेका छन्। त्यो अनुसार जस्तो नम्बर 1 मैले यहाँ भन्दैछु, युक्रेनलाई कहाँ पुर्याए? हामी अमेरिकन र इन्डियन जस्ता दुष्टहरू, युरोपियन जस्ता दुष्टहरूबाट कसरी जोगिन जरुरी छ भन्ने कुराको यसले राम्रो चाहिँ तपाईको शिक्षा दिन्छ हामीलाई। यो चाहिँ तास, रसियन मिडिया समाचार एजेन्सी तासमा 2 डिसेम्बरका दिन आएको समाचार हो। समाचारले के भन्छ भने रसिया युक्रेन इन्गेज्ड इन प्राइभेट मिलिटरी टु मिलिटरी पीस टक। यो चाहिँ कुरो तासले समाचार दियो। कसको हवाला दियो? सेमन हर्स भन्ने एउटा पुलिजर पुरस्कार प्राप्त अमेरिकन पत्रकार हुन्, खोज पत्रकार हुन्, जसले चाहिँ नर्थ स्ट्रिम 2 को ग्यास लाइन ब्लास्ट गर्न अमेरिकाको CIA को षड्यन्त्र थियो भन्ने कुरा सबै प्रमाणसहित सबै चाहिँ विवरणहरू सार्वजनिक गरेका थिए र यिनको अनुसन्धान निकै भरपर्दो मानिन्छ। सेमन हर्सले यो कुरो बाहिर ल्याए। अब रुसले त भनेको छैन किन सेक्रेट भावनाले आफूले त भन्न मिलेन, तर समाचारले के भन्छ भने रुसको प्रधान सेना प्रमुख, रुसी सेना प्रमुख र युक्रेनी सेना प्रमुखको बीचमा सम्झौताको निम्ति वार्ता भइरहेको छ, छलफल चलिरहेको छ भन्ने कुरा तासले बाहिर ल्यायो। अब यहीसँग जोडेको अर्को समाचार 6 डिसेम्बरका दिन रसिया टुडे, रसियन मिडिया हो, रसिया टुडेले दिएको समाचार र त्यो अमेरिकन मिडियाले पनि दिएको छ धेरैले, रसिया मात्रै हैन। जेलेन्स्की बेल्स अन ब्रिफिङ विथ US सिनेट। जेलेन्स्कीले अमेरिकाको कांग्रेसलाई, सिनेटको बैठकलाई भर्चुअल भिडियोबाट चाहिँ सम्बोधन गर्ने कुरा थियो, हैन। युक्रेनलाई चाहिँ अनुदान र सहयोग दिने मामिलामा बहसमा सम्बोधन गर्ने कुरा थियो। त्यसलाई जेलेन्स्कीले रद्द गरिदिए, आकस्मिक ढंगले रद्द गरिदिए, सम्बोधन गर्न मानेनन्। र अमेरिकनहरूले के भन्छ भने अन्तिम समयमा कुनै गडबडी भएपछि जेलेन्स्कीले सम्बोधन गर्न अस्वीकार गरिदिए भन्छन् अमेरिकनहरू। त्यो अन्तिम चरणमा गडबडी के भयो कसैले पनि भनेको छैन। अब यसले धेरै ठुलो अर्थ दिन्छ। अब जेलेन्स्कीले के संकेत पाए? के संकेत पाएर, किन उनी त हरेक खालका संस्कार, सबै फोरमहरू, सबै मञ्चहरू एकदम सम्बोधन गर्न तछाड गर्दै चाहिँ संसार भ्रमण गर्ने मान्छे हुन्। त अमेरिका जसले मुख्य रूपमा चाहिँ उनलाई लडाउन मुख्य भूमिका खेलेको छ, त्यो देशको सिनेट जो सबैभन्दा शक्तिशाली चाहिँ संस्था हो, त्यसलाई सम्बोधन गर्ने कार्यक्रमलाई रद्द किन गरे? यो निकै गम्भीर प्रश्न हो। रद्द किन गरे? उनले चाहिँ तपाईको रद्द गरे। अनि चाहिँ तपाईको हिजो यो 6 डिसेम्बरको समाचार हो। 7 डिसेम्बरका दिन अमेरिकन कांग्रेसमा 106 बिलियन ऋण स्वीकृत गर्ने एउटा प्रस्ताव माग अमेरिकन राष्ट्रपतिले गरेका थिए। त्यो 106 अरब डलरको कुरा हो, 106 अरब डलर। त्यसमध्ये 40 अरब जति युक्रेनलाई दिने, त्यसपछि केही इजरायललाई दिने, केही इन्डो पेसिफिक रणनीति भनेर चीनका विरुद्ध यतातिर लगानी गर्ने र केही रकम चाहिँ मेक्सिकोको सिमानाबाट जो आप्रवासी अमेरिका पसिरहेका छन् त्यसलाई कन्ट्रोल गर्नको निम्ति खर्च गर्ने। यिनी शीर्षकमा 106 अरब डलर ऋण स्वीकृत गर्ने उनले माग गरेका थिए। अमेरिकन सिनेटले अस्वीकार गर्यो। अब हाउसमा चाहिँ कन्जर्भेटिभकै बहुमत छ। अब सिनेटमा हो, सिनेटले पनि रद्द गरिसकेपछि युक्रेन र इजरायललाई दिने लिस्टमा राखिएको रकम चाहिँ खारेज भयो, दिएन। एक त अब त्यो ऋणबाट दिनुपर्ने दिएन भनेपछि अब जेलेन्स्कीलाई पैसा आउने बाटो बन्द भयो, हैन। अमेरिकाबाट बाटो बन्द भयो र युरोपियन युनियनमा हंगेरी र स्लोभाकियाले भिटो प्रयोग गरिरहेका छन्, किन त्यहाँ सर्वसम्मत निर्णय हुनुपर्छ। त्यहाँ चाहिँ सहमति हुने लक्षण छैन।
युक्रेनलाई पैसा र हतियार दिने सहमति हुने लक्षण छैन। युक्रेन नराम्रोसँग अब थुनियो, मर्नु बाहेक युक्रेनसँग कुनै पनि विकल्प बाँकी रहेन। अब यही चिजलाई मध्यनजर राखेर पनि हुनसक्छ, किन भन्छ भने अमेरिकनहरूले बलिको बोको बनाए होइन, अब हामी सिद्ध्यौँ, अब त्यो काटिन मात्रै बाँकी छ, हामी चाहिँ सिद्ध्यौँ। या त यो बुझिकन युक्रेनी सेनाको प्रमुख एउटा चाहिँ ल्यान्डिङको निम्ति, अवतरणको निम्ति, जोगिनुको निम्ति रुसी सेनासँग वार्ता गर्न लागे, या चाहिँ जेलेन्स्कीलाई विदा गरिकन रुससँग एउटा सम्झौतामा टुङ्ग्याएर आफू त्यहाँबाट पन्छिने रणनीतिमा अमेरिकाले सेना प्रमुख प्रयोग गरिरहेको छ। मलाई लाग्छ यो नै सबभन्दा भरपर्दो छ। किन भन्छ भने त्यहाँको सेना प्रमुख जेलेन्स्कीको घोर विरोधी भएर निस्किएका छन्। त्यसकारणले गर्दाखेरि जेलेन्स्कीलाई सफा पारेर सैनिक नेतृत्व ल्याउने, युक्रेनी सत्तामा सैनिक नेतृत्व ल्याउने र त्यसलाई चाहिँ रुससँग एउटा सम्झौता गराएर आफू त्यहाँबाट विदा हुने रणनीतिमा अमेरिकन र ब्रिटिसहरू लागिरहेका छन्। सायद यो सबै चिज त अब जेलेन्स्कीले नबुझ्ने कुरा भएन। अब म लगभग चाहिँ तपाईँको बलिको बोको रूपमा अब काटिएँ, अब मेरो चाहिँ अन्त्य यही भयो भन्ने बुझेरै होला, जस्तो सहयोग पनि नआउने भयो होइन। अब त्यो त उनले त सूचना पाइरहेका हुन्छन्। अमेरिकाबाट सहयोग पनि अब असम्भव भयो, युरोपियन युनियनबाट पनि अब ब्लकको ब्लक छ, भिटोको भिटो छ, अब सहयोग हुन सकिरहेको छैन। अब यस्तो अवस्थामा त्यसमा पनि आफ्नो विरुद्धमा त्यहाँको सेनापति उठाइरहेको छ, सेनापतिलाई उठाइरहेको छ धेरै पहिलेदेखि अमेरिकाले। यस्तो अवस्थामा सेनेटलाई सम्बोधन किन गर्ने? सायद जेलेन्स्कीले पनि अब म चाहिँ तिमीहरूको बाटोमा म तिमीकोमा तयार भएर अब हिँड्दिनँ भनेर सन्देशै दिनुको निम्ति होला उनले सेनेटलाई सम्बोधन गर्न अस्वीकार गरिदिए, अस्वीकार चाहिँ तपाईँको गरिदिए। अब अनि स्पुतनिकको एउटा समाचार, एउटा चाखलाग्दो समाचार के आछ भन्छ भने पिस टक विथ रसिया, यो चाहिँ मैले अघि नै भने नि, मैले यो के अरे तासमा आइसकेका समाचार हो। रुसी सेना प्रमुख र चाहिँ युक्रेन सेना प्रमुखको वार्ता। स्पुतनिक लेख्छ युके एन्ड युएस सिकिङ क्विक फेस सेभिङ एक्जिट फ्रम युक्रेन डिबाकल। यो चाहिँ सिआइएका पूर्व अफिसरले भनेको भनाइ हो। ल्यारी जोन्सन भन्ने सिआइएका पूर्व हाकिमले स्पुतनिकसँग भनेको कुरा के हो भन्छ भने अमेरिका र ब्रिटिसले छिटोभन्दा छिटो रुससँग एउटा वार्ता गराए, एउटा फेस सेभिङ, त्यहाँबाट भाग्ने एउटा उपाय खोजिरहेका छन्। यो सिआइएको अफिसरको आरोप हो। स्पुतनिकमा दिएको अन्तर्वार्ता मैले अघि नै भने, अघि नै सेमोन हर्सले ल्याए, आफ्नो माध्यमबाट ल्याए। त्यो मात्र होइन, सिआइएको पूर्व अधिकृतले भनेको छ रसियन मिडियासँग कि ब्रिटिस र अमेरिकनहरू त्यहाँबाट भाग्नुको निम्ति अहिले युक्रेनलाई कसरी चाहिँ ल्यान्डिङ गराउने रुससँग भनेर चाहिँ लागिरहेका छन्। एउटा चाहिँ अवतरणको बाटो खोजिरहेका छन्, अवतरण भनेका छन् उनले, ल्यान्डिङको बाटो खोजिरहेका छन्। यो भर्खरै आएको तपाईँको समाचार हो। युक्रेन अब बन्द भयो सारमा, अब पैसा पनि बन्द भयो, हतियार पनि बन्द भयो। अब युक्रेनसँग केही पनि छैन, न पैसा छ न चाहिँ तपाईँको आर्थिक क्षेत्र छ होइन, कुनै चाहिँ उत्पादन गर्ने अथवा उत्खनन गर्ने कुनै आर्थिक क्षेत्र छ त्यो पनि सबै गयो, पूर्वाधार छैन। र अर्को डर के छ, अब निर्णायक रूपमा युक्रेन ढलेको घोषणा हुने सायद यही जाडो समय हो। धेरैको अनुमान त्यो छ। अहिले जाडो समयमा नै युक्रेनले घुँडा टेक्नै पर्छ, अर्को कुनै उपाय छैन। सायद त्यसबाट जोगिनुको निम्ति यो वार्ता भइरहेको छ, अमेरिकनहरूले गराइरहेका छन् अहिले युक्रेनी सेनापतिलाई। अब त्यो कहाँ हुन्छ भने अब त माइनसमा गयो, त्यहाँको तापक्रम माइनसमा गइसकेको छ। रुसले जो चाहिँ ऊर्जा चाहिँ संरचनाहरू छन् त्यसमाथि हमला गरिदियो भने युक्रेनी जनजीवन सिद्धियो। अब गयो होइन, अब माइनस तापक्रम हुन्छ। जस्तो विद्युत आपूर्ति गर्ने जति पनि चाहिँ संरचना हुन्छन् सबै चाहिँ ध्वस्त बनाइदियो भने युक्रेनमा अब बत्ती पनि हुँदैन, त्यसमा पनि यो जाडोमा चाहिँ तातो नै हुँदैन। उद्योग धन्दा कल कारखाना चल्ने त छोडौँ, त्यो कहिले बन्द भएको हो, त्यहाँ केही पनि छैन। अब मान्छे चाहिँ जाडोले बाँच्नै नसक्ने अवस्था आयो। यो चाहिँ तपाईँको डिसेम्बर सुरु भइसकेपछि यही बिचमा रुसले भएका जति चाहिँ संरचना ऊर्जाका संरचना छन् सबलाई ध्वस्त बनाइदिन सक्छ। त्यो ध्वस्त बनायो भने युक्रेन गयो, ढल्यो। अब चाहिँ रुस खुरुखुरु युक्रेनभित्र पसेर चाहिँ तपाईँको जति पनि भूभाग कब्जा गर्न सक्छ। र केही पश्चिमा मिडियाहरूले भनेका छन्, मिडियाहरूले युरोपियनहरूले बोलिरहेका छन्, हामीले किभ
रुसी सहरमा परिणत भयो भनेर सुन्नुपर्ने अवस्था आउँदैछ। यो समेत टिप्पणी सुरु भएको छ, विश्लेषण सुरु भएको छ। अब कीव रुसको एउटा सहरमा परिणत हुने खतरा एकदमै बढ्यो। अहिले अमेरिकन र ब्रिटिसहरूको जोड कमसेकम त्यसलाई कसरी रोक्ने हैन, उनले जस्तो पहिलेदेखि भन्दै आथे कमसेकम युक्रेनको पश्चिमी भागसम्मै रुस पस्दियो भने रुस कहाँ जान्छ, ठ्याक्कै नेटोसँग जोडिएका देशहरूको सिमानामै पुग्छ। त्यहाँसम्म पुग्ने भएको जर्मनसम्म पुग्ने हो, अब पोल्यान्डसम्म पुग्ने हो, अथवा अरू नेटो देशहरूसँग सिमानामै गएर चाहिँ जोडिने कुरा हो। यो खतराबाट कसरी जोगिने भन्ने मात्रै ध्यानमा छ अमेरिका र ब्रिटिसहरू अहिले हैन। कमसेकम पश्चिमी युक्रेनको पश्चिम भागसम्म रुसलाई आउनेबाट रोकौँ। त्यसको निम्ति या त युद्ध गरेर रुसलाई पछाडि धकेल्नु पर्यो, जो अमेरिका र बेलायत त्यो सपनामा सोच्दैनन् हैन। उनको रणनीति अरूलाई लडाएर चाहिँ फाइदा उठाउनु, आफू लड्न बिल्कुल चाहिँ नचाहने हैन। अब उनले के पनि बुझे भन्छ भने रुस अझै शक्ति हो, रुसका अगाडि हामी केही पनि हैनौँ भन्ने पनि अब उनले बुझे। उनले दिएका हतियारहरूको हालत जो भयो नि युक्रेनमा, त्यसले रुसको ताकत के हो भन्ने कुरा पनि उनले बुझे। अझ नदेखेको शक्ति कति छ त्यो उनलाई अनुमानको कुरा मात्रै हो, उनलाई केही पनि थाहा छैन, लड्ने मानसिकता छैन। अब कसरी जोगिने त बाँकी जे जति चाहिँ बचाउ गर्न सकिन्छ त्यो भनेको युक्रेनको आधा भूभाग गुमाइदिएर रुसलाई चाहिँ तपाईको हस्तान्तरण गरिदिएर बाँकी युक्रेन चाहिँ तपाईको बचाएर चाहिँ रुस चाहिँ ठ्याक्कै चाहिँ घिचेकै आँगनमा आउनबाट जोगिने यो रणनीतिमा लागेका छन्। एउटा जोगिने र अर्को आर्थिक भार जो भयो नि यसबाट चाहिँ तपाईको पन्छिने भाग्ने यो हालतमा चाहिँ तपाईको युक्रेन पुग्यो। आज हामीले सिकौं, मेरो विनम्र अनुरोध छ, मैले त धेरै पटक भनेको छु, मेरो अतिशयोक्ति पनि होइन, कति हेर्ने घटना अमेरिका के हो भनी चिन्नको निम्ति कति हेर्ने हैन। हामीले भियतनामका कथा पढेका छौं, अफगानिस्तान चाहिँ हामीले भर्खरको हामी सबैले सुनेको बुझेको कुरा हो हैन। त्यहाँ आफ्ना गठबन्धनका सारा देशहरूलाई थाहै नदिकन राति एक्लै भाग्दियो, राति 2 बजे एक्लै भाग्दियो अमेरिकन सेना हैन, कसैलाई पत्तै भएन। ऊ आफ्नो मात्रै हेर्छ हैन। उहीसँग लड्न गएका काँधमा काँध हालेर चाहिँ बन्दुक र मिसाइल चाहिँ बोकेर गएका चाहिँ सेनाहरूलाई त उत्तानो पारेर धोका दिएर राति आफै मात्रै भाग्छ हैन। त्यस्तो देशले अरूलाई के गर्छ? हामी अफगानिस्तान देख्यौं, अथवा चाहिँ तपाईको हामी यही युक्रेन देखिरहेका छौं। युक्रेनलाई यो हालतमा घरको न घाटको पर धोबीका कुत्ता घरका न घाटका बनाइदिएर सिध्याइदियो, युक्रेन सिद्धियो। अब त्यो युक्रेन कहिले पनि युक्रेन बन्दैन। त्यो युक्रेनी जो त तबाह बर्बाद भयो, जो निर्वासित भयो, मलाई लाग्छ त्यसको ठूलो हिस्सा अब युक्रेन कहिले पनि फर्कन्न। किन युक्रेनको झन्नै 20% भूभाग त अब रुसमा गइसकेको छ। अब कति भूभाग जाने हो हैन, उसले चाहिँ सम्झौता गर्दासम्म कति भूभाग जाने हो भन्न सकिने स्थिति छैन। सम्झौता नगर्ने हो भने सबै जान्छ, यसमा अब केही शंका भएन। किन काँध हाल्ने कोही पनि छैन, सबैले पन्छ्याइदिए, युरोपियन पन्छे, अमेरिकनहरू पन्छे। हामीले सिकौं नेपालमा जस्तो यो पछिल्लो कालमा यी भर्खरै अस्ति चाहिँ के अरे चाहिँ अमेरिकाको एउटा सुरक्षा परिषदको चाहिँ एउटा डाइरेक्टर नेपाल आइन्। यी समाचार आयो, उनी होटलमा गएर आफ्नो सामान राख्ने बित्तिकै सिधै बालवाटार गइन्। उनले प्रधान सेनापतिलाई भेटिन् हैन। उनीहरू लागिरहेका छन्, युक्रेन बनाउन लागिरहेका छन्। उनले मध्यावधिको चुनाव चाहिँ प्रचार गर्न लगाइरहेका छन् हैन। अब अर्को भाँडभैलो सुरु गर्ने, अर्को अराजकता सुरु गर्ने। त्यसकारणले जो अमेरिका प्रति नजिक छ उसको पक्षमा प्रचार गर्छ त्यो राम्रो देश हो भन्छ। यो अपराधी जत्थाबाट होशियार हुनु एकदमै जरुरी छ। अमेरिकनहरूको खाने, मैले जर्ज सोरोसको कथा भने तिनी बिल्कुल धमिरा हुन्। जसले जर्ज सोरोसको पैसा खाइरहेका छन् तिनी यो देशका धमिरा हुन्, यो समाजका धमिरा हुन्। जसले अमेरिकालाई एउटा प्रजातान्त्रिक शक्तिको नाममा उसको बखान गर्छ, ती देश विरुद्ध एउटा डरलाग्दो अपराधमा संलग्न मान्छेहरू। अमेरिका कसैको मित्र होइन, अमेरिका सबैको निम्ति दुष्ट हो, सबैको निम्ति अवांछित शक्ति हो, सबै चाहिँ होशियार भएर बस्नुपर्ने चाहिँ शक्ति हो भन्ने कुरा पछिल्लो घटना हामी युक्रेनबाट देखिरहेका छौं। नेपाललाई ठ्याक्कै त्यही बनाउँदैछ, ठ्याक्कै त्यही। युक्रेन त विशाल देश थियो, नेपालभन्दा झन्नै चाहिँ तपाईको नेपालभन्दा 4.5 गुणा ठुलो थियो। 6 लाख वर्ग किलोमिटर पनि बढी ठुलो छ, नेपाल त 1.5 लाख वर्ग किलोमिटर पनि छैन। त्यस्तो देशको हालत त त्यो भयो भने नेपाल चाहिँ तपाईको 1 हप्ताभित्रमा चाहिँ तपाईको खण्डहरुमा परिणत हुन्छ। अमेरिकनहरु यहाँ पस्न दिन। हामीले यो बुझ्यौं, युक्रेन बहुमूल्य शिक्षा हो, अमेरिकालाई बुझ्ने ऐना हो। यो भन्दा सफा राम्रो ऐना केही पनि हुँदैन। अमेरिका भन्ने जन्तुसँग, त्यो जीवसँग
एकदम होशियार, एकदम टाढा, त्यसको छाया पनि नजिक पर्न दिनुहुन्न। जहाँ अमेरिका जो पुटिनको एउटा भनाइ म दोहोऱ्याइदिन्छु, किसिन्जरको भनाइ त मैले धेरै पटक भनेको छु, अमेरिकासँग दुश्मनी गर्नु खतरनाक हुन्छ। किसिन्जरको भनाइ, जो अमेरिकाको सबभन्दा ठुलो राजनीतिक व्यक्तित्व हो, विदेश मन्त्री भयो लामो कालखण्ड, अमेरिकासँग दुश्मनी गर्नु खतरनाक हुन्छ, तर उसँग मित्रता गर्नु घातक हुन्छ। दुश्मनी गर्नुभन्दा मित्रता गर्नु खतरनाक छ। किसिन्जरले त्यसो भन्छन् हो, किन अमेरिकाको रणनीति युज एन्ड थ्रो हो हैन। उनकै भनाइअनुसार अमेरिकाको पर्मानेन्ट थाई मित्र भन्ने केही पनि छैन, थाई शत्रु थाई मित्र केही पनि छैन। उसको थाई आफ्नो भनेको उसको स्वार्थ मात्रै हो। अमेरिकाले आफ्नो स्वार्थको निम्ति जे पनि गर्छ। त्यही भएर उनले भने अमेरिकासँग मित्रता गाँच्नु, उसलाई विश्वास गर्नु त्यो आत्मघाती कदम हो, त्यो घातक हुन्छ हैन। उनले सफासँग भनेका छन् र पुटिनले पनि भनेका छन्, जहाँ अमेरिकाले खुट्टा टेक्छ त्यो ठाउँ या त सिरिया या चाहिँ इराक बन्छ। पुटिनको भाषा यही छ, या त सिरिया या त इराक बन्छ। हो, अमेरिकाले गर्ने नै त्यही हो, उसको रणनीति त्यही हो। हामी एकदमै सजग हौँ र यो इन्डो अमेरिकन कित्ताको निम्ति काम गर्ने जो देशद्रोही जमात छ नि, यसबाट एकदमै होशियार हौँ, बचौँ र यिनको भण्डाफोरमा व्यापक रूपमा ध्यान लगाउँ।